जल तथा मौसम विज्ञान विभागले आगामी मनसून सीजनमा देशका अधिकांश स्थानमा सरदर भन्दा कम वर्षा हुने सम्भावना रहेको आकलन गरेको छ। आगामी मनसून सीजनमा देशका अधिकांश स्थानमा सरदर भन्दा कम वर्षा हुने सम्भावना 35%देखि 55% रहेको बताएको छ। कोशी प्रदेशका मध्य भाग तथा उत्तर पूर्वी भूभाग, बागमती प्रदेशका दक्षिण पूर्वी भूभाग र मध्य प्रदेशका अधिकांश भूभागमा सरदर वर्षा हुने सम्भावना 35%देखि 45% रहेको जनाएको छ। विभागका अनुसार अधिकतम तापक्रम देशभर सरदर भन्दा बढ़ी हुने सम्भावना 35%देखि 55% रहेको भने न्यूनतम तापक्रम केही स्थानमा सरदर र केही स्थानमा सरदर भन्दा बढ़ी हुने सम्भावना 35%देखि 45% रहेको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सुदर्शन हुमा गाईले धेरै जसो भूभागमा न्यूनतम तापक्रम सरदर भन्दा बढ़ी हुने सम्भावना 35%देखि 45% रहेको बताउनुभयो। मनसून सिजनको वर्षाको आकलन गर्दा देशका अधिकांश भूभागहरूमा चाहिँ सरदरभन्दा कम वर्षा हुने आकलन गरेका छौँ र साथसाथै कोशी प्रदेशका केही भूभाग अनि बागमती प्रदेशका दक्षिण पूर्वी भूभाग र मध्य प्रदेशका अधिकांश भूभागमा भने सरदर हुने सम्भावना 35%देखि 45% रहेको छ। अन्य भूभागहरूमा सरदरभन्दा कम हुने सम्भावना 35%देखि 55% रहेको छ। त्यसै गरी अधिकतम तापक्रमको हकमा देशभर सरदरभन्दा बढी अधिकतम तापक्रम हुने सम्भावना रहेको छ। यो सम्भावना स्थान पछि फरक छ 35%देखि 45% र 45%देखि 55% र केही ग्रिडहरूमा चाहिँ 55%देखि 65% सम्भावना छ अधिकतम तापक्रमको चाहिँ सरदरभन्दा अधिक हुने। यस वर्ष मनसून सिजन जेठ 18 असोज 13 तोकिएको छ। यता जल तथा मौसम विज्ञान विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले सरकारले आफ्नो औचित्य पुष्टि हुने गरी मौसमका क्षेत्रमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउने बताउनुभयो। अब अहिले मूलत अब सरकारको वार्षिक नीति कार्यक्रम र बजेट कार्यक्रम उत्तर्जुमाको निम्ति आवश्यक तयारीको काम लागिराखेको छ र यो मार्फत अझ एउटा मुलुकलाई यो जनअपेक्षा बमोजिम अगाडि बढाउने गरी काम कार्यहरू ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय मन्त्री बस्नेतले मौसम पूर्वानुमानलाई भरपर्दो बनाउनका लागि सरकारले उचित ध्यान दिने पनि बताउनुभयो। मौसम पूर्वानुमानलाई सरकारले प्राथमिकतामा नराखेको गुनासो आएपछि यस्तो कुरा आएको हो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।